DTM Online TV सब्सक्राइब कर दिनुहोस्। म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। दलित सचेतना समाज नेपाल 13 दिनको 22 वार्षिक साधारण सभा सञ्चालन गर्न लागिरहेको छु, उद्घाटन गर्न लागिरहेको छु। उद्घाटन कार्यक्रम 2077 असोज 26 गते सोमबार आज सञ्चालक यस संस्थाको महासचिव म सञ्चालन गर्न लागिरहेको छु। कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि यस कार्यक्रमको 22 वार्षिक साधारण सभाको अध्यक्षता गरिदिनु न म यस संस्थाका अध्यक्ष श्री अनुभूति पम नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वार्षिक साधारण सभाको प्रमुख अतिथिको आस्मरण गरिदिनु न म जिल्ला समन्वय समिति 13 उद्घाटन प्रमुख अतिथिबाट र यो हाम्रो अगाडि पानसमा बत्ती बालेर हाम्रो कार्यक्रम 22 साधारण सभा उद्घाटन भइरहेको छ। भाषण गरिदिनु न म दलित सचेतना समाज व्यास नेपालका उपाध्यक्ष श्री प्रकाश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यस्तो सङ्क्रमणकालीन अवस्थामा जोखिम वहन गर्दै हाम्रो संस्थाको निमन्त्रणालाई स्वीकार गरिदिनु भएर तपाईँहरूको अमूल्य समय हाम्रो संस्थाको वार्षिक साधारण सभा 22 वार्षिक साधारण सभा सफल गर्नको लागि यहाँहरू सम्पूर्णहरू उपस्थित हुनुभएको छ, यसका लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र त्यस पछाडि यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था हाम्रो संस्थाको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छौँ। स्वागतम। संक्षेपमा प्रतिवेदन प्रस्तुत गरिदिनु न म संस्थाका निर्देशक कुमार विशङ्कज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो आर्थिक वर्ष 2076-77 सञ्चालन गरेका कार्यक्रमहरूको संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रतिवेदन म यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त यो दलित सचेतना समाज नेपाल 13 यस गरिमामय 22 वार्षिक साधारण सभामा संस्थाको तर्फबाट यहाँहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछौँ। यहाँहरूले अनेकौँ व्यस्तता तथा बाधा अडचनहरूलाई पन्छाउँदै यस गरिमामय सभामा उपस्थित भई भव्यतापूर्वक सम्पन्न गर्नलाई सहयोग पुर्याउनु भएकोमा हामी अत्यन्तै खुसी छौँ र यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। नेपालमा शान्ति संस्थामा कार्य समितिको बैठक 5 बसी 29 निर्णयहरू भएका छन् र उक्त निर्णयको आधारमा गरिएका गतिविधिहरू पनि तल उल्लेख गरिएको छ, जसलाई हामीले माइनेट बुकमा पनि सुरक्षित गर्ने काम गरेका छौँ। त्यस्तै गरी आर्थिक वर्ष 76-77 यो एक वर्षको बिचमा यस संस्थाको सचिवालयको बैठक 7 बसी 20 निर्णय गरी कार्य समितिबाट पारित हुने काम भएको छ र संस्थाको कार्य समितिको एक बैठकदेखि अर्को पूर्ण बैठकको बिचमा गर्नुपर्ने कार्यहरू सम्पन्न गर्न सचिवालय समितिको बैठकबाट निर्णय गरी कार्यहरू सम्पन्न गर्ने गरिएको छ। त्यसै गरी कार्य समिति र कर्मचारीहरू बिचको संयुक्त बैठक 1 बसी 3 महत्त्वपूर्ण निर्णयहरू गरिएको छ। यसरी हेर्दा संस्थाको एक वर्षको बिचमा 13 बैठक 54 निर्णय भएको देखिन्छ र संस्थाको विधानत एक वर्षमा कम्तीमा 4 कार्य समितिको बैठकहरू बस्नुपर्ने व्यवस्था रहे तापनि सचिवालयको निर्णयहरू भने कार्य समितिको बैठकले अनुमोदन गरेर अगाडि बढ्ने गरिएको छ। यस संस्थामा चाहिँ आर्थिक वर्ष 76-77 कुल 25 10 पुरुष 15 महिला गरी जम्मा 7 दलित आदिवासी जनजाति 8 र क्षेत्रीय ब्राह्मण 10 चाहिँ नियमित काम गर्ने कर्मचारीहरू रहेका छन्। संस्थाको कार्य समितिमा 15 जसमा 11 दलित 1 आदिवासी जनजाति र 3 क्षेत्रीय ब्राह्मणको सहभागिता रहेको छ। यस संस्थाको कार्यालय म्याङलुङ नगरपालिका वडा नम्बर 1 स्थित आफ्नै भवनमा सुचारू भइरहेको छ जो हामी यहाँ बसिरहेका छौँ। विधानत यो संस्थाको व्यक्तिगत सक्रिय सदस्य 99 रहेको छ। म यहाँहरू समक्ष आर्थिक वर्ष 76-77 साउन 1 77 असार मसान्तसम्म यो एक वर्षको बिचमा संस्थाले सञ्चालन गरेका कार्यक्रमहरूको विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
यो आर्थिक वर्षमा हामीले स्थानीय अधिकार कार्यक्रम जुन चाहिँ हामीले छत्तर गाउँपालिका वडा नम्बर 1 र लालीगुराँस नगरपालिकाका सबै वडाहरूमा सञ्चालन गरिरहेका छौँ। यसको सहयोगी संस्था एक्सन एड नेपालले सहयोग गरेको छ। त्यस्तै गरेर गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम हामीले तेह्रथुम जिल्लाका तीनवटा स्थानीय तहमा सञ्चालन गऱ्यौँ, आठै फेदार र मेन्स्याम गाउँपालिका, जसमा घरेलु तथा साना उद्योगकाले 13 र फेदार गाउँपालिकाले सहयोग गरेको छ। त्यस्तै गरेर हामीले गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम पाँच थर जिल्लाका चारवटा स्थानीय तहहरू कुम्बायक गाउँपालिका, तुम्बेवा, मिक्लाजुङ र फाल्गुनन्द गाउँपालिकामा सञ्चालन गऱ्यौँ। हामीलाई घरेलु तथा साना उद्योग विकास उद्योगकारले पाँच थरले सहयोग गरेको छ। त्यस्तै गरेर गरिबी निवारणकै लागि लघु उद्यम विकास कार्यक्रम मेटपा मोडलमा आठै गाउँपालिकासँग हामीले सहकार्य गरेर चाहिँ 4, 5, र 7 आठै गाउँपालिकामा हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस्तै गरेर हामीले मेटपा मोडालिटीमै फेदार गाउँपालिकासँग फेरि सहकार्य गरेर 1, 3, र 4 वडामा कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र यस वर्ष हामीले झोलुङ्गे पुल निर्माणमा सहजीकरण गर्ने क्षेत्रमा हामीले 7 झोलुङ्गे पुल निर्माणमा सहजीकरणको पाठमा हामीले काम गऱ्यौँ। यसमा हामीलाई पूर्वाधार विकास कार्यालय खातबारी, फिल युनिट 13, 76 फेदार र मेन्स्याम आठै गाउँपालिका र म्याङ्गु नगरपालिकाको सहयोगमा सञ्चालन गरियो, जसमा हामीले कोया खोला झोपु आठै फेदापमा यो झोलुङ्गे पुल निर्माणको काम 100% कम्प्लिट भएको छ। त्यस्तै गरेर खोरिङ्गा खोला गौपुरी धाम झोपु मेन्स्याम, माङसेवा खोला झोपु लानापा 3 र 4, खोरुङ्गा खोला मिचिरे झोपु मेन्स्याम, अम्फा झोपु म्याङ्लुङ 4 र 5, तमोर नदी पपलुङ झोपु 5 थर गापा 3 र 24 गापा खुट्टा छ। यसमा 65% को कामहरू चाहिँ सम्पन्न भएको छ भने केहीमा 35% को काम सम्पन्न भएको छ। दलित सचेतना समाज नेपालले स्थापना कालदेखि नै खास गरी सामाजिक आन्दोलन सुरु गरेको 22 वर्ष पुरा गरी 23 वर्षमा लागेको छ आजदेखि, र 22 वर्ष पार गरिसकेको अवधिमा यस संस्थाले कठोर सङ्घर्ष, निरन्तरता, अप्ठ्यारा समस्या तथा कतिपय असजिला व्यवस्थापनहरू पार गरी आजको अवस्थामा आइपुगेको यहाँहरूलाई सर्वयुक्तै रहेको छ। आर्थिक वर्ष 76-77 आय विवरण, सम्पत्ति तथा दायित्वको विवरण हामीले हेर्दा फेरि खास गरी आयतर्फ 1,54,80,44.38 रुपियाँ आमदानी भएको देखिन्छ भने खर्चतर्फ 1,60,41,41 देखिन्छ। आर्थिक वर्ष 76-77 बैन तथा नगद मौजदात भने 5,61,783 पैसा र कार्यक्रम पेसकी 20,000, कार्यक्रमको भुक्तानी गर्न बाँकी तथा सम्झौता अनुसार पाउन बाँकी 9,25,99.22 रहेको देखिन्छ। आर्थिक वर्ष 76-77 वार्षिक प्रतिवेदन लेखा परीक्षणको आधारमा आमदानी खर्चको यथार्थ स्थिति लेखा परीक्षकद्वारा तयार पारिएको छ, जसको कोष प्रभाव र प्राप्ति भुक्तानीको विवरण पछाडि संलग्न गरिएको छ। संस्थाद्वारा सञ्चालन गर्ने चालु यस अब 77-78 प्रस्तावित कार्यक्रमहरू पनि यहाँ समक्ष म प्रस्तुत गर्न चाहन्छु। यो अनुमानित कार्यक्रमहरू खास गरी दलित सचेतना समाज नेपालले, यहाँ मैले आर्थिक वर्ष 76-77 आमदानी तथा खर्च विवरणको कोष प्रभाव र प्राप्ति भुक्तानीको विवरण पछाडि संलग्न गरिएको भनिए तापनि यसलाई चाहिँ यहाँ मैले ओभरअलमा यहाँ एउटा राखेको छु, यसको चाहिँ पछाडि चाहिँ संलग्न छैन र यहाँ कपी चाहिँ छ। दलित सचेतना समाज नेपालले अबको दिनमा लोकतन्त्र, मानवाधिकार, दिगो शान्ति, सुशासन, पारदर्शिता र विकासका सवालमा स्थानीय, जिल्ला, प्रदेश र राष्ट्रिय स्तरमा सक्रियता वृद्धि गर्नुपर्ने जरुरी छ। विशेष गरी संस्थाको भावी रणनीति दलित तथा गरिब समुदायको मानवाधिकार, घाँस बाँस र कपासको ग्यारेन्टी गर्न जनदबाव सहित सकारात्मक सहजीकरणको भूमिका आवश्यकता रहेको कुरा यहाँहरूको माझ राख्न चाहन्छु। संस्थाले आफ्नो स्थापना कालदेखि नै निरन्तर सम्पर्क, समन्वय र सहकार्य जस्तो महत्त्वपूर्ण भूमिकालाई थप व्यवस्थित र योजनाका साथ अगाडि बढाउँदै आइरहेको सन्दर्भमा सेवा प्रभाव र स्रोत व्यवस्थापन हुने दोहोरोपनलाई मध्यनजर गर्दै आगामी कार्यक्रमहरू COVID-19 समेत मध्यनजर गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिँदै जानुपर्ने अपरिहार रहेको महसुस सिङ्गो संस्थालाई लागेको छ। हाम्रो संस्थाले हाल स्थायी रूपमा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। संस्थामा दीर्घकालीन तथा अल्पकालीन रूपमा दलित, महिला, जनजाति, अल्पसङ्ख्यक, भूमिहीन, बालबालिका र फरक क्षमता भएका व्यक्तिहरूको अधिकार स्थापित गर्ने र विभिन्न समुदायको जीविकोपार्जना सहयोग तथा उद्यमशीलता मार्फत रोजगारी सिर्जना गर्ने किसिमका गतिविधिहरू विभिन्न दात्री निकाय, सङ्घ संस्था र स्थानीय सरकारको सहयोगमा सञ्चालन गर्दै आइरहेको छ। र यसका अलावा विभिन्न जनसरकारका विषयहरूसँग सम्बन्धित रहेर समेत
काम करने अवसर प्राप्त भएको कुरा प्रगति प्रतिवेदन में उल्लेख गरिएको छ। आर्थिक वर्ष 77-78 में उपलब्ध स्रोत साधनहरुको सम्भाव्यताका आधारमा आगामी कार्यक्रम तथा बजेटको मोटामोटी खाका निम्नानुसार प्रस्तुत गरिएको ब्यौरा यहाँ समक्ष म अनुरोध गर्न चाहन्छु। खास गरी हामीले अपेक्षा गरिएको 2077-78 को लागि लक्षित वर्ग समुदायमुखी दलितमुखी महिलामुखी बालबालिका मैत्री र वातावरणमुखी योजनाहरू चाहिँ सञ्चालन गर्ने लक्ष्य राखिएको छ। त्यसका लागि हामीले खास गरी एक्सनेट नेपाल सँग हामीले हाम्रो संस्थासँग दीर्घकालीन साझेदार संस्था पनि हो, त्यो हिसाबले हामीले एक्सनेट नेपालसम्म छतर गाउँपालिका र लालीगुराँस नगरपालिकामा कार्यक्रम सञ्चालन गर्ने र जिल्ला स्तरमा पनि यसका लागि करिबन 90 लाख बराबरको चाहिँ लक्ष्य राखेका छौँ। त्यस्तै गरेर गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम 3 वटा स्थानीय तह 5 थर जिल्लामा समेत सञ्चालन गर्ने जसका लागि 1,50,00,000 रकम चाहिँ हामीले अपेक्षा गरेका छौँ। त्यसका लागि 13 थुम धनकुटा शङ्खसभा र 5 थर जिल्लाका स्थानीय गाउँपालिकाहरूसँग हामी समन्वय गरेर काम गर्ने लक्ष्य निर्धारण गरेका छौँ। त्यस्तै गरेर झोलुङ्गे पुल निर्माण को क्षेत्रमा पनि हामीले 7 वटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको छ र त्यो झोलुङ्गे पुलमा करिबन 2,57,00,000 बराबरको चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने हामीले अपेक्षा गरेका छौँ। मैले यो हाम्रो संस्थाको केही सबल पक्ष कमजोर र सुधार गर्नुपर्ने पक्ष अवसर र चुनौतीको विषयमा पनि यहाँ यो प्रतिवेदनमा केही कुराहरू राखेको छु र अनुसूचीको रूपमा यसलाई विस्तृत रूपमा चाहिँ यहाँ प्रस्तुत गरिएको छ र हाम्रो संस्थाले यो 1 वर्षको अवधिमा सञ्चालन गरेका स्थानीय अधिकार कार्यक्रम अन्तर्गत खास गरी महिला अधिकारको विषय निःशुल्क तथा गुणस्तरीय शिक्षाको अभियानको विषय त्यस्तै गरेर विपद उत्थानशील समुदाय निर्माण गर्ने विषय को क्षेत्रमा आधारित भई सञ्चालन गरेका गतिविधिहरूको बारेमा यसको विस्तृत विवरण यसको अनुसूचीमा यहाँ उल्लेख गरिएको छ र खास गरी जिल्लामा महिलाहरूको क्षेत्रमा महिला अधिकार मञ्च मार्फत महिलाको सवाल समस्या सवालमा वकालत पैरव गर्ने कार्य गरिएको छ भने खास गरी लालीगुराँस नगरपालिकामा चाहिँ यो कार्यक्रम मार्फत चाहिँ त्यो नगरलाई कसरी अर्ग्यानिक तर्फ उन्मुख गराउन सकिन्छ भन्ने विषयमा केन्द्रित भएर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने जीविकोपार्जनलाई मुख्य प्राथमिकतामा राखेर त्यस क्षेत्रका करिबन 76 जनाको उद्यमशीलता विकासमा जोड दिएर व्यवसायिक योजना मार्फत उहाँहरूको जीविकोपार्जन सुधार गर्ने खालका गतिविधिहरू चाहिँ स्थानीय अधिकार कार्यक्रम मार्फत सञ्चालन गरेका छौँ भने विद्यालयको क्षेत्रमा र सँगसँगै विपद उत्थानशीलको हिसाबले समुदायको जोखिम विश्लेषण गर्ने र जोखिम विश्लेषणका आधारमा अल्पीकरणका योजनामा विभिन्न खालका चाहिँ मुखियाहरूमा सपोर्ट गर्ने खालका कामहरू चाहिँ हामीले गरिएको कुरा यो अनुसूचीमा उल्लेख गरिएको छ। त्यस्तै गरेर हामीले यो अनुसूचीमा हामीले लघु उद्यम विकास कार्यक्रम 5 थर र 13 थुममा सञ्चालन गरिएको कुराहरू यहाँ छ र यसमा हामीले विस्तृत रूपमा यो उद्यम विकासको क्षेत्रमा यो मेटपा मोडालिटी अनुसार नै हामीले प्रक्रियाहरू पुरा गरेर व्यवसायहरू चाहिँ लक्षित वर्गहरू छनौट गर्ने व्यवसायहरूको चाहिँ पहिचान गर्ने र उनीहरूलाई चाहिँ उद्यमशीलता विकास सम्बन्धी तालिम मार्फत उनीहरूको योजनाका आधारमा व्यवसायिक योजनाका आधारमा हामीले सिप विकासका गतिविधिहरू उपलब्ध गराउने खालका कामहरू गरेका छौँ र यस कार्यक्रम मार्फत चाहिँ मुख्य गरेर लामो अवधिको तालिम अन्तर्गत चाहिँ हामीले ढाकाको कुरा सिलाइ सिप अभिवृद्धिको कुरा त्यस्तै गरेर चाहिँ बेत बाँस फर्निचरको कुराहरू मोटरसाइकल मर्मत सम्भारका कुराहरूलाई चाहिँ हामीले लामो अवधिको तालिममा चाहिँ फोकस भएर काम गरेका छौँ भने मध्यम अवधिको तालिममा पनि खास गरी यो बुढिया बनाउने तालिम होइन त्यस्तै गरेर चाहिँ यो ढाकाको चाहिँ यो चाहिँ स्तर उन्नति स्केल अपको ट्रेनिङहरू जस्ता खालका कामहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ भने छोटो अवधिको तालिममा पनि तरकारी खेती बाख्रा पालन पशुपालन व्यवसायलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ र 13 थुम जिल्ला र 5 थर जिल्ला यी दुवैवटा क्षेत्रमा चाहिँ हामीले घरेलु तथा साना उद्योग विकास समितिसँग नयाँ उद्यमीहरू सिर्जना गर्ने
र सँगसँगै विगतमा चाहिँ उद्यमी सिर्जना गरिएको थियो तर कुनै कारणवश चाहिँ उनीहरूको चाहिँ व्यवसायलाई अगाडि बढाउन सकिरहेको छैन भने त्यस्तो व्यवसायमा चाहिँ प्रविधिमा सहयोग गरेर उनीहरूलाई स्केल अप गर्ने र व्यवसायिक बनाउने खालका गतिविधिहरू चाहिँ सञ्चालन गरिएको छ भने सँगसँगै यो COVID-19 सङ्क्रमण भएको अवस्थामा पनि उहाँहरूलाई चाहिँ सामाजिक दूरी कायम गर्दै कतिपय अवस्थामा उहाँहरूको चाहिँ बजार विस्तारको कामहरू त्यस्तै गरेर एक्सपोजर भिजिटका कामहरू पनि यो कार्यक्रम अन्तर्गत चाहिँ गरिएको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु र सँगसँगै यो झोलुङ्गे पुल निर्माणको क्षेत्रमा पनि यो वर्ष हामीले एउटा मात्रै झोलुङ्गे पुल कम्प्लिट रूपमा चाहिँ सम्पन्न गर्न सक्यौँ भने अरू 95% र कोही चाहिँ 65%को चाहिँ रनिङमा छन्। खास गरी यो कोभिडकै कारणले गर्दाखेरि यो चाहिँ योजना गरिएको काम पनि समयमा हामीले गर्न सकिरहेको अवस्था छैन र सँगसँगै यो कोभिडलाई फोकस गरेर अघि हाम्रो संस्थाको उपाध्यक्षज्यूले पनि यहाँहरू समक्ष चाहिँ स्वागत मन्तव्यमा पनि यहाँ समक्ष व्यक्त गर्नुभएको थियो हामीले COVID-19 यो सङ्क्रमण फैलन नदिनको लागि 76 गाउँपालिकासँग सहकार्य गरेर क्वारेन्टाइन व्यवस्थापन गर्ने त्यस्तै गरेर लाली गुराँस नगरपालिकासँग सहकार्य गरेर हरेक स्वास्थ्य चाहिँ संस्थाहरूमा सबै स्वास्थ्य कर्मीहरूलाई पुग्ने गरी चाहिँ स्वास्थ्य उपकरण सेटमा चाहिँ हामीले सहयोग गरिएको थियो भने अब तत्कालै हामी लाली गुराँस नगरपालिकाका सबै विद्यालयहरूमा चाहिँ ह्यान्डवास चाहिँ इस्टाब्लिस गर्दैछौँ र 32 विद्यालय लाली गुराँस नगरपालिकाहरू छन् र ती 32 विद्यालयले चाहिँ अहिले विभिन्न 132 केन्द्र बनाएर चाहिँ घुम्ती बाल शिक्षा भनेर चाहिँ अध्यापन गराइरहेको अवस्था रहेछ र त्यो अध्यापनको मा चाहिँ हामीले बालबालिकाहरूलाई ह्यान्डवासिङ सिस्टम चाहिँ इस्टाब्लिस गर्ने भन्ने हिसाबले हामी सबै विद्यालयमा चाहिँ ती 132 केन्द्रमा चाहिँ हामी सहयोगहरू चाहिँ गर्ने हाम्रो तत्काल योजनाहरू रहेको छ भन्ने कुरा यहाँहरू समक्ष राख्दै कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। 13 चेम्बर अफ कमर्सका प्रथम उपाध्यक्ष अर्जुन ढुङ्गानाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्छु। 22 वार्षिक साधारण सभाको अग्रिम शुभकामना पनि दिन चाहन्छु, सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनुमा गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा 13 अध्यक्ष प्रेमराज फम्बुज्यूलाई शुभकामना मन्तव्य राखिदिनुमा हार्दिक अनुरोध गर्छु। 21 वर्ष पुरा गरिसकेर 22 वर्ष प्रवेशको सन्दर्भमा मानव अधिकार, शान्ति, सामाजिक न्याय, समानता र स्वतन्त्रतामा आधारित समृद्ध समाज निर्माण गर्नका लागि अहम भूमिका खेल्दै आएको छ र शुभकामना मन्तव्य राखिदिनु हुन म देउराली सोसाइटीका निर्देशक कपिलदेव सिंहज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन। 13 जिल्लामा एउटा स्थापित एउटा सरकारी संस्था भनेर दलित सचेतना समाज नेपाल चिनिन्छ। र यो संस्थाले एउटा सार्वजनिक संस्था हो, यहाँ काम गर्ने पदाधिकारीजीहरूको त्याग, यहाँ काम गर्ने कर्मचारीहरूको निष्ठा को कारणले यो एउटा सार्वजनिक भवन बनेको छ, हामी यहाँ बस्न पाएका छौँ। यो सहकारी संस्था या कम्पनी भए सायद यो सुक्री बिक्री गरेर यसको मुनाफा बोनसहरू सायद पदाधिकारीजीहरूले पाउनुहुन्थ्यो होला या त कर्मचारीजीहरूले या सदस्यहरूले पाउनुहुन्थ्यो होला। तर यो संस्था भोलि विघटन भयो भने यो संस्था नेपाल सरकारको हुन्छ, नेपाल सरकारको हुन्छ। यो कुनै यहाँ अहिलेसम्म पसिना बगाएर जसले यो मिहिनेत गर्नुभएको छ उसले यहाँबाट 1 रुपियाँ यो यो जायज यथा सम्पत्ति उहाँहरूले पाउनुहुने छैन, यो सरकारको हुन्छ। अब हामीले यहाँबाटै सोचौँ कि गैर सरकारी संस्थाहरूले राम्रो काम गर्दैनन् त, गरेका छैनन् त, त्याग तपस्या हुँदैन त गैर सरकारी संस्थामा हुन्छ भएको छ, यो उदाहरण हो। त्यसैले गैर सरकारी संस्थाहरू एउटा सामाजिक संस्था हुन्। आफ्नो शुभकामना मन्तव्य छोटो राखिदिनु हुन म म्याङ्लो नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष होम खापुङजीलाई हार्दिक अनुरोध गर्छु।
दलित सचेतना अभ्यास मेरो हिसाबले सामाजिक क्षेत्रमा काम गर्ने हिसाबले एउटा एक नम्बरको सुन हो भन्ने मलाई लाग्दछ। बुढापाकाहरू भन्छन् राम्रो सुनलाई कसी लगाइ धेरै कसी लगाइरहनु पर्दैन, पर्याप्त हुन्छ। शुभकामना मन्तव्य राखिदिनु न। म नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य गोपतिलाल श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु न। हार्दिक अनुरोध गर्छु। म नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी तेर्थुङको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र सर्वप्रथम यो सामाजिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको यो तेर्थुङ जिल्लाको अत्यन्त संस्थागत रूपमा सञ्चालन भएको संस्था दलित सचेतना समाज नेपालको यो 22 साधन सभा पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको विभिन्न राजनीतिक आन्दोलनहरू अधिकार प्राप्तिका लागि गरिएका प्रयासहरू न्याय र समानताका लागि गरिएका सबै प्रयास र प्रयत्नहरू का बावजुद हामीले यी सबै खाले अधिकारलाई नेपालको संविधान मार्फत संस्थागत गरेका छौँ र त्यसले हाम्रो नागरिक अधिकार, हाम्रो सामाजिक अधिकार, हाम्रो सांस्कृतिक अधिकारलाई अब पूर्ण रूपमा त्यसको कारण गर्ने पालना गर्ने काममा सरकारले नेतृत्व गरिरहेको छ र यी सबै कामहरूमा सामाजिक सङ्घ संस्थाहरूले एउटा संस्था सरकारको सहयोगी संस्थाको रूपमा देशभरि गैर सरकारी संस्थाहरू क्रियाशील छन् र हामीले तेर्थुङ जिल्लाको सन्दर्भमा हेर्यौँ भने अत्यन्त एउटा सफल सामाजिक क्षेत्रमा आफ्नो काम आफ्नो अनुभवलाई तेर्थुङ जिल्लामा मात्रै नभई अरू छिमेकी जिल्लाहरूमा समेत विभिन्न सामाजिक कामहरूमा विकासका कामहरूमा क्रियाशील र संलग्न हुँदै आइरहेको छ। शुभकामना मन्तव्य राखिदिनु हुन। आजका विशेष अतिथि सदर गाउँपालिकाका अध्यक्ष श्री सन्तवीर सन्तोष टिकालाजीलाई हार्दिक अनुरोध गर्दछु। सुरुमा वार्षिक साधारण सभाले यो वर्ष गरेका मूलभूत क्रियाकलापहरूको समीक्षा गर्दै प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्न र आगामी कार्ययोजना तय गर्दै आगामी वार्षिक कार्ययोजनाको विषयमा घनीभूत छलफल भएर वास्तवमा समाज रूपान्तरणको पक्षमा, यो जिल्ला निर्माणको पक्षमा र आम तल पेटमा रहेका सबै नागरिकहरूको हितको पक्षमा महत्त्वपूर्ण काम गर्ने निर्णयहरू नीतिगत निर्णयहरू गर्दै अगाडि बढ्नेछ र मूलभूत रूपमा संस्थाले गरेका आर्थिक क्रियाकलापहरूको सम्बन्धमा समीक्षा गर्दै आगामी दिनमा आर्थिक हिसाबले प्रगति गर्न र थप कार्यक्रमहरूलाई व्यवस्थित ढङ्गबाट अगाडि बढ्न र थप आगामी वर्षहरूमा स्रोतहरूको परिचालन गर्न र समन्वय गर्ने कामहरूमा जाँगर पैदा गर्न सकोस् म हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। सँगसँगै नजिकै गरेका हाम्रा चाडहरू विजयदशमी, तिहार, नेपाल सम्बत, छठ, उभौली, उधौली लगायतका हाम्रा नेपाली चाडहरूको सबैजनामा शुभकामना बाँड्न चाहन्छु। खास गरी आज सामाजिक संस्था
तेरतुम जिल्लाको इतिहासमा दलित सचेतना समाज जस नेपालले यो जिल्लाको विकासको लागि यो जिल्लाको पछाडी पारिएका वर्ग र समुदायको पक्षमा उनीहरूको सशक्तिकरण र उनीहरूको आर्थिक सामाजिक पक्षमा गरेको योगदानको विषयमा मैले म आफू उभिएर यहाँ सामाजिक संस्थाको सामाजिक क्षेत्रको यो सामाजिक आन्दोलनको बडो विभिन्न समयमा नेतृत्वदायी भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्वहरूको अगाडि मैले यहाँ चर्चा गरिराख्नु त्यति सान्दर्भिक पनि छानिरहेको छैन। गैर सरकारी संस्थाहरूले यो जिल्लामा जुन हिसाबले भूमिका निर्वाह गरेको छ त्यसलाई तेर्थुम जिल्लाको इतिहासमा वास्तवमा यो अहिलेको परिवर्तन अहिलेको रूपान्तरण अहिलेको नागरिकहरूको चेत अहिलेको गरेर चाहिँ समाजमा जुन खालको एउटा ऊर्जा प्राप्त भइरहेको छ यो वास्तवमा सङ्घ संस्था मूलत यहाँ दलित सचेतना समाज ड्यास नेपाल देउराली सोसाइटी लगायतका संस्थाहरूले आफ्नो मुख्य भूमिका निर्वाह गरेको कुरामा कुनै नागरिकहरू अथवा सामाजिक अभियान त कोही नागरिकहरूमा पनि यसमा दुई मत छैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले जब जब मुलुकमा राज्य अलिक कमजोर हुँदै जान्छ राज्य अलिक अस्थिर बन्दै जान्छ राज्य सञ्चालन प्रक्रियाहरूमा खटपट आउन सक्छ थाल्छ र राज्यको सम्बन्ध नागरिकमा प्रत्यक्ष सम्बन्ध टुट्न थाल्छ त्यतिखेर सामाजिक आन्दोलनहरू अनि सामाजिक संस्थाहरू मुलुकको नागरिकहरूको अभिभावकको रूपमा स्थापित हुने र ती नागरिकहरूको मनोभावनाहरूलाई राज्यसँग पुर्याउनको लागि पुलको रूपमा भूमिका निर्वाह गर्ने र हरेक नागरिकहरूको पीडा र समस्याहरूलाई स्वतस्फूर्त रूपमा सामाजिक आन्दोलनका अभियानकर्मीहरू मार्फत त्यस मुद्दाहरूलाई संस्थागत गर्ने प्रक्रियाहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह भइआएको छ। शुभकामना मन्तव्य सँगै हाम्रो 22 औं साधारण सभाको अन्तिम चरणमा पुगिसकेका छौँ र शुभकामना मन्तव्य राखिदिनु हुन आज यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै विषयहरू हाम्रा जिल्ला वक्ताहरूले राखिसक्नु भएको छ। हामीले दलित सचेतना समाजको बारेमा तेह्रथुम जिल्लामा व्याख्या छलफल यसका गतिविधिको बारेमा गरिरहनु पर्ने कुनै आवश्यकता छैन। जनताले चिनिसकेको पहिचान भइसकेको एउटा संस्थागत विकासतिर अगाडि बढिसकेको एउटा संस्था हो जुन संस्था अहिले 22 वर्ष प्रवेश गरिसकेको छ। सँगसँगै सामाजिक सङ्घ संस्थाहरूको बारेमा अघि धेरै कुराहरू चर्चाहरू चाहिँ आइसकेको छ। राज्यले सञ्चालन गरेका कार्यक्रमहरू हिजोको भन्दा अलिकति फरक ढङ्गले अहिले चाहिँ विस्थापित भएका हुन् कि सामाजिक संस्थाहरू भन्ने कुराहरू पनि आएछ। वास्तवमा के हो भने अहिले सामाजिक संस्थाको भूमिका परिवर्तन भएको छ। त्यो फरक भूमिकामा फरक ढङ्गले राज्यको सहयोगको सहयोगी संस्थाको रूपमा कार्यक्रम सामाजिक सङ्घ संस्थाहरूले गर्नुपर्छ गरिरहनु भएको छ। त्यो हिसाबले आफूलाई स्थापित गराउनु भएको छ गर्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै वास्तवमा आजको प्रतिवेदन पनि हाम्रो चाहिँ गत वर्षको प्रतिवेदन चाहिँ यहाँको संस्थाले प्रस्तुत पनि गरिसकेको छ। मैले नि त्यसलाई केही सरस्वती हेरेँ हिजोको भन्दा खासै त्यस्तो धेरै कार्यक्रमगत रूपमा चाहिँ त्यति धेरै घटेको पनि देखिँदैन। यो संस्था यहाँबाट विस्तार भएर गएर सङ्घका सभा 5 स्तरसम्मका केही क्षेत्रहरू चाहिँ कभरेज गरेर आफ्ना गतिविधिहरू गरेको पनि यो कार्यक्रममा आइसकेको छ। त्यसरी हेर्दाखेरि संस्थाले आफ्नो क्षेत्र विस्तार गरिरहेको छ र मैले भने अब हिजो जुन बेला निर्वाचित जनप्रतिनिधिहरू नभएको बेला राज्य केन्द्रीकृत भएको बेला सङ्घीयतामा देश नगएको बेला जुन भूमिका थियो अब राज्य केन्द्रीकृतबाट विकेन्द्रीकृत भएको छ। सङ्घीय सरकारहरू बनाएका छन् 3 सरकारहरू बनाएका छन् धेरै चर्चा चलाएको छ नयाँ संविधान आएको छ आमूल परिवर्तन देशमा भएको छ। यो अवस्थामा संस्थालाई पनि त्यही ढङ्गले परिवर्तन गरेर आफूलाई चाहिँ चेन्ज गर्दै लिएर जान सक्यो भने फेरि पनि सामूहिक संस्थाको भूमिका एकदमै समाजमा स्थापित हुनसक्छ। अझै पनि नागरिकहरू चाहिँ पछाडि परेको पछाडि पारिएका वर्ग समुदाय हुनुहुन्छ उहाँहरूलाई अगाडि बढाउन जरुरी छ। नेपालमा हामी समृद्ध देश समृद्ध नागरिक बनाउन चाहन्छौँ त्यो समृद्ध नागरिक बनाउने कुरामा काहीँ न काहीँ सामाजिक संस्था संस्थाहरूको भूमिका सँगसँगै अहिलेका सरकारहरूले लिएर जान सक्नुपर्छ र गर्दै पनि हुनुहुन्छ। त्यही ढङ्गले अगाडि बढ्न सक्यो भने राम्रो ढङ्गले आफ्ना नागरिकको उत्थानको लागि सहज हुन्छ भन्ने लाग्छ।
22 साधारण सभा गरुञ्जेल यसले प्रत्यक्ष रूपमा जहाँ काम गर्यो त्यही खर्च सार्वजनिक गर्ने नियम भए अनुसार आज यस कार्यक्रमको वार्षिक खर्च सार्वजनिक गरिदिनु हुन म संस्थाको लेखा नमुनाजीलाई हार्दिक अनुरोध गर्दछु। खर्च सार्वजनिक गर्नुपर्ने नियमअनुसार आज हाम्रो 22 औं वार्षिक साधारण सभामा भएको खर्चको यहाँहरू सामु सार्वजनिक गर्न गइरहेको छु। हाम्रो खर्च खानामा बिहानको खानामा 26 जनालाई 300 को दरले 7,800, पानी 2 कार्टुन 200 को दरले 400, सेनिटाइजर एउटा 575 को दरले 575, मास्क 20 वटा 10 रुपियाँको दरले 200, फोटोकपी पेपर 1 रिम 500 को दरले 500, खाजा 55 जनालाई 80 रुपियाँको दरले 4400, टिटिएम अनलाइनलाई डकुमेन्ट्री बनाए बापत 3000, एउटा ब्यानरलाई 1000 रुपियाँको दरले 1000 गरी जम्मा हाम्रो टोटल खर्च 17,875 भएको छ, जसमा रिपोर्टिङ यो रिपोर्ट र ब्याचको चाहिँ हाम्रो अफिसमै स्टक भएकोले हामीले सार्वजनिक यो खर्च सार्वजनिकमा सामेल गरेका छैनौँ। यही हो आजको हाम्रो खर्च सार्वजनिक। धन्यवाद। म यस भाइ सुसङ्ग्रह सभाका अध्यक्ष दलित सेना समाजका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म दलित सेना समाजको महासचिव पदमदर नेपाली यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हाम्रो यो 22 औं वार्षिक साधारण सभामा तपाईँहरू जुन तह र तबकाबाट गरिमामय उपस्थिति दिइरहनु भयो दिनुभयो, यो गरिमामय उपस्थितिप्रति म संस्थाको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले यो कोभिड-19 का कारण यो साधारण सभालाई छोटो छरितो स्वास्थ्यको हिसाबले मापदण्डहरू अप्नाएर प्रतिनिधिमूलक ढङ्गबाट सम्पन्न गर्ने सल्लाह भएअनुसार नै हाम्रा सहभागी प्रतिनिधिहरूलाई प्रतिनिधिमूलक ढङ्गबाट बोलाएका थियौँ। त्यस्तै गरी अतिथिजीवहरूलाई पनि हामीले त्यही ढङ्गबाट बोलाएका थियौँ। विशेष गरेर अतिथिहरूमा हामीले प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रशासन कार्यालय, म्याङ्लुङ नगरपालिकालाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरू विभिन्न कारणले आउन सक्नु भएन। जे जस्तो भए पनि यहाँ जति हामी उपस्थित भएका छौँ, उपस्थित हुनुहुनेहरू मध्ये पनि हामीले सबैलाई यो संस्थाको 22 औं वार्षिक साधारण सभामा शुभकामना मन्तव्य दिन सकेनौँ। समय अत्यन्तै छोटो, करिब करिब 2 घन्टामा सम्पन्न गरौँ यो सबै कुराको हिसाबले भन्ने थियो। त्यसप्रति पनि म क्षमा माग्न चाहन्छु। मैले अघि पनि जोडेँ, यो कोभिड-19 को कारणले गर्दा हामीले यो कार्यक्रमलाई अलिकति साधारण बनाउन खोजेको हो। तथापि हामी गैर सरकारी संस्थाहरू जुनसुकै परिस्थिति, जुनसुकै समस्याहरूमा पनि जुझ्न त तयार छौँ, तयार हुँदै आइरहेका पनि छौँ। तर पनि यो कोभिड-19 भनेको हामी सबै मानवका निम्ति एक खालको डरलाग्दो चाहिँ एउटा रोगको रूपमा आइरहेको हुँदा यसलाई नै हामीले अलि बढी सचेतना तर्फ ध्यान दिनुपर्ने नै हो। तथापि पनि हामीले संस्थाहरूको वार्षिक साधारण सभा बेलैमा गर्नुपर्छ र संस्थाहरूले गरेका गतिविधिहरू आम जनताका सामनेहरू सार्वजनिक गर्नुपर्छ भन्ने उद्देश्यले नै यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ। र यो कार्यक्रम हामीले सीमित यो हलभित्र मात्र यो कुरा गरिरहेका छैनौँ, यहाँ रेडियो मेनछ्यामबाट पनि यो कार्यक्रमको प्रत्यक्ष रूपमा सार्वजनिक भइरहेको छ। हाम्रो टिटिएम अनलाइन खबरले सो एउटा सानो भिजुअल पनि तयार गर्नेछ, त्यो पनि हामी विभिन्न सामाजिक सञ्जाल मार्फत पनि सार्वजनिक गर्नेछौँ र यहाँहरूले थाहा पाउनुहुनेछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। खास गरी हाम्रो संस्थाको स्थापना कालदेखि अहिलेसम्म हामीले गर्ने जुन गतिविधिहरू छन्, समाजमा रहेका आर्थिक रूपले विपन्न समुदाय, विपन्न वर्गको प्रगतिको निम्ति, उनीहरूको जीविकोपार्जनको लागि, उनीहरूको रोजगारी सिर्जनाका लागि, केही आयोजन वृद्धि गर्नका निम्ति सबै हिसाबले पछि परेको, तल पारिएको, पहुँच नभएका व्यक्ति, समुदाय, परिवारहरूका निम्ति हामीले काम गरिरहेका छौँ। आर्थिक क्षेत्रको विकासका निम्ति सामाजिक रूपले जो जातीय रूपले, विभिन्न लिङ्गीय हिसाबले विभेदित रूपमा बस्नु परेको छ, बाँच्नु परेको छ, चाहे त्यो हिंसाको हिसाबले, उनीहरूको
चाहिँ क्षमता विकासदेखि लिएर उनीहरुको पक्षमा पैरवी गर्नेदेखि लिएर कानुनी कारबाहीदेखि गराउने सम्मको सहयोगदेखि लिएर त्यो राज्य स्तरलाई ध्यानदर्शन गराउने र महिला अथवा दलित अथवा ती विपन्न वर्ग जो सामाजिक रूपले पछि परेका समुदाय छन् उनीहरुको हक अधिकार स्थापित गर्नका निम्ति हामीले हाम्रो स्तरमा कालदेखि काम गर्दै आइरहेका छौँ। हामीले सामाजिक आर्थिक राजनीतिक सबै हिसाबले पछि परेका समुदायहरूको खास गरी राजनीतिक अधिकार पनि यो समाजका निम्ति चाहिन्छ भनेर हिजोका जुन दिनहरू थिए चाहे त्यो द्वन्द्वकालीन दिनहरू हुन् समयहरू हुन् चाहे सङ्क्रमणकालीन समयहरू हुन् ती समयहरूमा हामीले राजनीतिक पहुँचका निम्ति चाहिँ पछि परेका समुदायहरूको प्रतिनिधित्वका निम्ति पनि विभिन्न हामीले क्षमता विकासदेखि लिएर विभिन्न किसिमले पैरवीहरू पनि गर्ने काम गरिरहेका छौँ। त्यो पनि एउटा हामीले त्यो पाटोको रूपमा हामीले काम गर्दै आएको एउटा क्षेत्र हो भने सांस्कृतिक रूपले पनि पछि परेका र सांस्कृतिक रूपले पनि चाहिँ जो मानिसहरू अलिकति समय अनुसार अगाडि बढ्न सकिरहेका छैनन् त्यो क्षेत्रलाई पनि सफल बनाउनका निम्ति हामीले काम गर्दै आइरहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हाम्रो संस्थाले यी कार्यक्रमहरू गर्दै रहँदा हामी हाम्रो संस्थासँग त्यस्तो छुट्टै कुनै पनि स्रोत साधन छैन। एउटा गैर सरकारी संस्था हो, विशुद्ध सामाजिक संस्थाको रूपमा यो क्रियाशील र स्थापित भएको हुनाले हामीले स्थानीय स्रोत साधनदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्रोत साधनहरूको पहिचान गर्ने र त्यो स्रोतहरूलाई संस्थाको चाहिँ आपसी समन्वय सहकार्य र संस्थाको चाहिँ एउटा प्रस्तावहरू पेश गर्ने र जनताका सामने ती कार्यक्रमहरू सञ्चालन गर्ने हामीले काम गर्ने गरेका छौँ। म लामो समय लिन्न र यहाँभन्दा अगाडिको कुराहरू धेरै विस्मरण पनि गराउन चाहन्न। खास गरी यस आर्थिक वर्ष 2076-77 यो वार्षिक साधारण सभासँग केन्द्रित भएको हुनाले यो वर्ष हामीले त्यत्रो धेरै काम त गर्न सकेनौँ। एक कुरो त हामीले योजना गरिएका कार्यक्रमहरू पनि अलिकति प्रभावकारी बनाउन सकेनौँ यो COVID-19 कारणले। जो जो कार्यक्रमहरू थिए ती कार्यक्रम सञ्चालनमा सहयोग गर्ने विशेष गरेर स्थानीय अधिकार कार्यक्रम जो हामी लङ टर्म पार्टनरसिपको रूपमा साझेदारीको हिसाबले एक्सनेट नेपालसँग हामीले लामो समय काम गरेका छौँ करिब 15 वर्षदेखि त्यो कार्यक्रमले पनि केही COVID-19 केन्द्रित रहेर पनि केही गतिविधिहरू गर्यो भने जनताका अरू क्षेत्रमा सामुदायिक संस्था समूहहरू मार्फत पनि कामहरू गरेको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अघि मात्रै हाम्रो एक्सनेट नेपालको क्षेत्रीय संयोजकले यो साधारण सभाको शुभकामना भनेर उहाँले मलाई फोन पनि गर्नुभएको थियो, सुनाइ पनि दिनु है आउने साथीहरूलाई भन्नुभएको थियो। उहाँको तर्फबाट पनि शुभकामना सुनाएको म यहाँलाई जानकारी गराउन चाहन्छु र म साझेदार संस्थाको रूपमा एक्सिलेन्ट नेपाललाई विशेष धन्यवाद दिन पनि चाहन्छु। त्यस्तै गरेर अर्मीय यो चाहिँ विशेष गरेर उद्यम क्षेत्रलाई कसरी सवाल बनाउन सकिन्छ, प्रवर्धन गर्न सकिन्छ र उद्यम मार्फत जनतालाई कसरी एउटा रोजगारी सिर्जना गर्न सकिन्छ भनेर नेपाल सरकारले जुन एउटा चाहिँ यो मेरपा मोडल अहिलेको पनि प्रसङ्गमा कुराहरू आएको छ त्यो गरिब निर्माणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने कार्यक्रम मार्फत पनि हामीले यो जिल्लामा अनि छिमेकी जिल्ला 5 थरमा पनि यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र छिमेकी जिल्ला यो जिल्ला विशेष गरी यो जिल्लाका 3 गाउँपालिकाहरू मेन्छ्याम 28 र फेदातमा गयौँ र त्यहाँ केही सहकार्यमा चाहिँ हामीले साझेदारीमा पनि काम गरेका छौँ र त्यहाँ काम गर्दाखेरि जुन ढङ्गको त्यहाँका स्थानीय सरकारहरूले स्थानीय अन्य सरकारहरूले जुन खालको सहयोग गर्नुभएको छ त्यहाँका समुदायले जुन ढङ्गबाट चाहिँ लाभ पाउनुभएको छ र उहाँहरू सहभागी भन्नुभएको छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो छिमेकी जिल्ला 5 थरमा पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यहाँ पनि 4 गाउँपालिकाहरू कुम्बाय गाउँपालिका, तुम्मेवा गाउँपालिका, मिक्लाङजुङ गाउँपालिका अनि फागुनन्द गाउँपालिकामा हामीले काम गऱ्यौँ। हाम्रो नयाँ कार्य क्षेत्र भए तापनि त्यहाँका स्थानीय विशेष गरेर घरेलु कार्यालय त्यहाँको जिल्ला समन्वय समितिको प्रमुखज्यू र स्थानीय सरकारका प्रमुखहरू गाउँपालिकाका अध्यक्षहरू लगायत त्यहाँको स्थानीय कर्मचारी टिमले जुन खालको सहयोग पुर्यायो त्यसप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो जिल्लामा केही झुलुङ्गे पुलहरू निर्माण गर्ने काम हामीले निकै अगाडिदेखि नै गरिरहेका छौँ 2064 सालदेखि। मलाई लाग्छ 50 भन्दा बढी झुलुङ्गे पुलहरू यो जिल्लामा हाम्रो सहजीकरण निर्माण भइसकेका छन्। यो वर्ष पनि हामीले झुलुङ्गे पुलहरू जसरी निर्माण गर्ने भनेर योजना बनाएका थियौँ यो COVID-19 कारणले गर्दाखेरि हामीले सबै झुलुङ्गे पुलहरू आशा र अपेक्षा अनुरूप सम्पन्न गर्न सकेनौँ। मलाई के लाग्छ भने आशा गरौँ आगामी दिनमा जुन
भलुङ्गे पुलहरू सम्पन्न भएका छन् ती त भइ नै सके, जुन बाँकी रहेका छन् केही प्रतिशत कामहरू ती कामहरूलाई सम्पन्न गर्ने छ। उहाँ आगामी वर्ष अर्थात् यही वर्ष पनि रनिङमा पनि हामीले नयाँ झुलुङ्गे पुलहरू प्रस्ताव गरेका छौँ। हाम्रो प्रतिवेदन रिपोर्टमा यहाँलाई आगामी कार्यक्रमहरूमा कहाँ कहाँ कसरी के गर्न सकिन्छ भन्ने विषयमा अनुमानित नीति तथा कार्यक्रम पनि पेस गरेका छौँ भन्ने पनि चाहन्छु। र यी सबै क्षेत्रहरूमा सहयोग पुर्याउने सम्पूर्ण साझेदार सहयोगी सरकारी गैर सरकारी निकायलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो संस्थाको चाहिँ एउटा लक्ष्य उद्देश्य पुरा गर्नका निम्ति संस्थामा दिनानुदिन काम गर्ने समुदायमा चाहिँ विभिन्न आरोहहरू पार गर्ने सँग चाहिँ भिड्ने लड्ने अप्ठ्यारो असुविधासँग चुनौतीसँग चाहिँ सङ्घर्ष गर्ने हाम्रो कर्मचारी सबै साथीहरूलाई पनि म विशेष संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो COVID-19 कारण भए पनि अब हामीले जे जस्ता हाम्रा यो आर्थिक वर्षमा कार्य सम्पादन गऱ्यौँ त्यो कार्य सम्पादनले अवश्य पनि मुख्य विषय भनेको चाहिँ जनताको अधिकार स्थापित गर्ने र जनताको जनताको चाहिँ जुन एउटा चाहिँ जीवनस्तरलाई सुधार गर्ने कुराहरू छन् त्यो जीवनस्तरलाई सुधार गर्ने विषयहरूमा काहीँ न काहीँ हाम्रो केही टेवा पुगेको छ र त्यो टेवा पुग्नेछ र पुग्यो भन्ने मैले अपेक्षा लिएको छु। त्यो कुरा चाहिँ अवश्य पनि हाम्रो लाभान्वित समुदाय अथवा सरकारवालाहरू अथवा चाहिँ जो चाहिँ लक्षित समुदायहरू हुनुहुन्छ उहाँले त्यो व्यक्त गर्नुहुनेछ, त्यो भविष्यमा देखिनेछ भन्ने कुराहरू राख्दै अन्तिममा यहाँहरू हाम्रो यो यस्तो विषम परिस्थितिमा पनि सबै कुराहरूलाई स्वीकार गर्दै आउनु हो। यहाँहरू सबै विशेष गरेर प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिजीवहरू र सहभागी सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै अहिले यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस् धन्यवाद। GTM Online TV सब्सक्राइब गरिदिनुहोस्।